भन्दाखेरि चाहिँ ल हेर्नु है यो क्वेशनमा अलिकति झुक्किन भएन। यहाँनिर के भनेको छ भने 5.1 मिटरको सिट पाइलले चाहिँ रिटेन स्यान्ड अन बोथ साइड भनेको चाहिँ अब सिट पाइलले दुईटै साइडतिर रिटेन गर्नु भनेको के हो भन्दाखेरि यो साइडतिर पनि को डेप्थ पनि कन्सिडर गर्नु भनेर भने हो है। पहिला पहिला हामीलाई क्वेशनमा दिँदाखेरि ब्याकफिल चाहिँ रिटेन गर्थ्यो जसको हाइट भनेर दिएको हुन्थ्यो, त्यही भएर हामीले यति मात्रै हाइट लिन्थ्यौँ भने यो चाहिँ सिट पाइलकै लेन्थ दिएको 5.1 मिटर, त्यो भनेको पुरै लेन्थ अफ सिट पाइल दिएको हो क्वेशनले है। यो कुरा विचार गर्न पर्यो। एउटा कुरा भनेको 5.1 मिटर भनेको फुल लेन्थ अफ के हो सिट पाइल हो। र अर्को कुरा के विचार गर्नु पर्यो भन्दाखेरि चाहिँ अनि एंकर रड्स आर 1 मिटर बिलो द टप भनेको एंकर रड यहाँनिर छ। यहाँनिर के आउने भयो टेन्सन आउने भयो। तर जुन हामीलाई चाहिँ यो क्वेशनमा दिएर रहेछ है, ल ठिकै छ। अनि त्यसपछि डेप्थ अफ इम्बेडमेन्ट भनेर कति दिएको छ 1.5 मिटर भनेर दिएको छ। यो कति भयो 1.5 मिटर भयो भनेपछि माथिको मात्रै हाइट तपाईले 5.1 बाट 1.5 घटाएर के गर्न सक्नुहुन्छ क्याल्कुलेट गर्न सक्नुहुन्छ, जुन भनेको 3.6 आउँछ। अनि फाइ को भ्यालु कति दिएको छ क्वेशनले 30 डिग्री दिएको छ। युनिट वेट अफ स्यान्ड पनि दिएको छ 16 किलो न्यूटन पर मिटर क्यूब भनेर। अब क्वेशनले के सोधेको छ भने हामीले 1.5 मिटरको डेप्थ अफ इम्बेडमेन्ट त प्रोभाइड गर्यौं, के त्यो 1.5 मिटरको डेप्थ अफ इम्बेडमेन्ट चाहिँ सफिसिएन्ट छ त? छैन भने चाहिँ फ्याक्टर अफ सेफ्टी 2 को लागि चाहिँ के गर्नु डिजाइन गर्नु भनेर भनेको छ है। सुरुमा फ्याक्टर अफ सेफ्टी पनि क्याल्कुलेट गर्नु भनेको छ र यदि त्यो अनुसारले डेप्थ अफ इम्बेडमेन्ट पर्याप्त देखिएन भने फ्याक्टर अफ सेफ्टी 2 को लागि डिजाइन गर्नु भनेर यसरी क्वेशनले दियो भने तपाईले निकालेको फ्याक्टर अफ सेफ्टी तपाईले केसँग चेक गर्नुपर्छ भन्दाखेरि यो क्वेशनमा दिएको भ्यालु 2 सँग चेक गर्न पर्यो है। त्यो भनेको पर्याप्त छैन भने 2 को लागि डिजाइन गर भनेर उले सोधेको हो भने है 2 चाहिँ मिनिमम हुनुपर्ने रहेछ भनेर बुझ्न पर्छ। ठीक छ, तपाईले निकालेको फ्याक्टर अफ सेफ्टी 2 भन्दा कम छ भने तपाईले डेप्थ अफ इम्बेडमेन्ट फेरि पत्ता लगाउनु पर्यो। यदि 2 भन्दा ज्यादा छ भने डेप्थ अफ इम्बेडमेन्ट जति आएको छ त्यतिमै छोड्दिए भयो। ठीक छ, यो क्वेशन बुझिन्छ? क्वेशनले भन्न खोजेको कुरा अथवा क्वेशनमा दिएको डाटाबाट तपाईलाई फिगर बनाउन ओर्न केही समस्या छ? छैन सर, बुझिन है। ल त्यसो मैले के गरे भने यस्तो फिगर बनाए है, जसमा मलाई टोटल लेन्थ 5.1 मिटर भनेर छ। मैले 3.6 मिटर माथि हुने भयो 1.5 मिटर यो डेप्थ अफ इम्बेडमेन्ट दिएको छ क्वेशनले हैन। अब मलाई चाहिँ अब यो एंकर सिट पाइलो भन्ने थाहा छदैछ, y को भ्यालु क्वेशनमा दिएकै छ 1 मिटर भनेर। अनि मैले चाहिँ अब के निकाल्नु पर्ने छ मलाई सबैभन्दा सुरुमा फ्याक्टर अफ सेफ्टी निकाल्न भनेको छ है। अब फ्याक्टर अफ सेफ्टी निकाल्दाखेरि तपाईले के हामीलाई के थाहा छ भन्दाखेरि फ्याक्टर अफ सेफ्टी हामीले प्यासिभ रेसिस्टेन्स तिर हामीले लगाएको हुन्छौं, त्यो भनेको P2/F गरो भने P2 ड्याश मात्रै मोबिलाइज भयो भन्ने हिसाबले अहिले हामीले हेरिरहेको थियौं न्यूमेरिकल। अब यो केसमा पनि त्यही नै गर्ने भयौं है। त्यो भनेको मैले सुरुमा K र KP को भ्यालु निकाल्छु 30 डिग्री को लागि, जुन भनेको 1 - sin phi / 1 + sin phi हुने भयो। त्यसपछि मैले P1 र P2 क्याल्कुलेट गर्ने भए है। P1 र P2 क्याल्कुलेट गर्दाखेरि तपाईको के हुने भयो भन्दाखेरि चाहिँ P1 भनेको यही एरिया अफ ट्रायंगल ABC बराबरले दिने भयो, त्यो भनेको हाफ इन्टु बेस इन्टु हाइट। अब तपाईलाई यहाँ सबै कुरा नोन छ, त्यही भएर तपाईको P1 क्याल्कुलेट गर्नुभयो भने 69.29 किलो न्यूटन पर मिटर आयो। त्यस्तै गरी P2 तपाईले यहाँनेरि सबै नोन नै छ यो केसमा पनि, तपाईले हाफ इन्टु बेस इन्टु हाइट गर्नुभयो भने P2 पनि क्याल्कुलेट गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिने एरिया भनेको एरिया अफ ट्रायंगल OAD बराबर हो, जुन भनेको 54 किलो न्यूटन पर मिटर आयो। मैले सम अफ मोमेन्ट अबाउट P = 0 गर्ने भए। त्यो अनुसारले गर्दाखेरि मैले कति पाए त भन्दाखेरि P1 × 2/3h + d - y माइनस P2 बाइ फ्याक्टर अफ सेफ्टी है। मैले अब सबै P2 मोबिलाइज भएन, के पोर्सन अथवा के फ्र्याक्सन अफ P2 मात्रै मोबिलाइज भयो भन्ने हिसाबले P2 बाइ फ्याक्टर अफ सेफ्टी टाइम्स 2/3d + h - y, त्यो भनेको लाइन अफ एक्सन सँग
p सम्मको डिस्टेन्स मात्रै हो। जस्तो p1 को लागि हेर्नुभयो भने यो भनेको b देखि कतिमा लाग्छ 2/3 अफ इट्स हाइटबाट लाग्छ। यसको हाइट भनेको कति हो h + d 2/3 अफ h + d। त्यो भनेको त b देखि यो p1 सम्मको डिस्टेन्स हो। तर मलाई चाहिने त p देखि मात्रै हो भनेपछि मैले यो y बराबरको के गर्दिन्छु डिस्टेन्स घटाइदिन्छु। त्यस्तै गरी यो p2 को लागि लाइन अफ एक्सन पत्ता लगाउने हो भने यो o देखि 2/3 अफ इट्स हाइटमा लाग्छ भनेको 2/3 अफ 1.50। तर मलाई चाहिने त p देखि हो, त्यही भएर मैले OP बराबरको डिस्टेन्स जोड्छु, जुन जोड्नु भनेको कति हो h - y बराबर हो। ठीक छ। यो क्याल्कुलेट गर्नुभयो भने फ्याक्टर अफ सेफ्टी आउँछ, किनभने तपाईलाई p1 पनि थाहा छ, p2 पनि थाहा छ, h पनि थाहा छ, d पनि थाहा छ, y पनि थाहा छ। एकचोटी तपाईहरु क्याल्कुलेट गर्नु त फ्याक्टर अफ सेफ्टी कति आउँदो रहेछ? एकचोटी तपाईहरु क्याल्कुलेट गर्नु त। हैन मिलेन होला। कहाँ मिस्टेक भयो त? अरु कसैले? $1.16 1.16 आयो। अरु कसैले गर्यो? हजुर सर 1.16 आयो। 1.16 आयो। है यदि क्याल्कुलेट गर्नुभयो भने 1.17 हैन। अब त्यही अनुसारले तपाईहरुको अब 1.16 ठीक छ। के भनेको फ्याक्टर अफ सेफ्टी हामीलाई यदि पुगेन भने 2 को लागि चाहिँ चेक गर्नु भनेर भनेपछि हामीले 2 सँग कम्पेयर गर्ने भयौ। जस्ट लाइक कम्पेयर गर्दाखेरि कति आयो त 1.17 लेस देन कति भयो 2 भयो। त्यही भएर हामीले के भन्न पायौं भन्दाखेरि यो हामीले प्रोवाइड गरेको डेप्थ अफ इम्बेडमेन्ट चाहिँ के भएन सफिसिएन्ट भएन है। त्यही भएर यो सफिसिएन्ट भएन भनेर हामीले त्यो अनुसारले भन्न पाइयो। ल त्यही भएर हामी चाहिँ अब के गर्छौं त भन्दाखेरि यो फ्याक्टर अफ सेफ्टी 2 को लागि डिजाइन गर्छौं है। फ्याक्टर अफ सेफ्टी 2 को लागि डिजाइन गर्ने भयौं। यसमा हेर्नुभयो भने एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि यहाँनेरि लेन्थ 5.1 मिटर भनेर दिएको छ सिट पाइलको लेन्थ। अब हामीले 5.1 मिटर चाहिँ कन्स्टेन्टै राखेर एउटा डेप्थ निकाल्न खोजौं है, डेप्थ अफ इम्बेडमेन्ट निकाल्न खोजौं। मानिलिऊ मैले चाहिँ के गरे भने यो 5.1 मिटर चाहिँ चेन्ज हुनेवाला छैन है। 5.1 मिटर चाहिँ मैले के गर्छु भन्दाखेरि कन्स्टेन्ट नै राख्ने भए। अब त्यो अनुसारले मैले यदि हेरे भने के हुने भयो भन्दाखेरि यो p1 को भ्यालु चाहिँ के हुँदैन चेन्ज हुँदैन के। किन भन्नु त यहाँनेर हेर्नु कति छ k गामा h + d छ हैन। h + d कति हो अहिले यो केसमा 3.6 + 1.5 हैन। त्यो भनेको 5.1 मिटर त हो नि। अब म 5.1 मिटर के गर्न खोजिरहेको छैन चेन्ज गर्न खोजिरहेको छैन भन्ने कुरा हो है। त्यो हिसाबले हेर्नुभयो भने p1 के हुने रहेछ पहिला जति थियो अहिले पनि त्यति नै हुन्छ है। p1 पहिला जति थियो अहिले पनि त्यति नै हुन्छ। त्यसपछि p2 चाहिँ कति हुन्छ त भन्दाखेरि p2 चाहिँ मैले अब डेप्थ त चेन्ज गर्नु पर्यो हैन। त्यो
टोटल हाइट चेन्ज नगर्ने डेप्थ चेन्ज गर्ने भनेको चाहिँ के भयो भन्दाखेरि तपाईको ड्रेज लेभल माथि हुने भयो कि यहाँ हुने भयो हैन तपाईको डेप्थ अफ इम्बेडमेन्ट चाहिँ बढ्ने भयो यो h को भ्यालु चाहिँ घट्ने भयो तर h को भ्यालुले मात्रै यसलाई त फरक पार्दैन हैन h को भ्यालुले मात्रै यसलाई फरक त पार्दैन भन्ने हिसाबले यदि क्याल्कुलेसन गर्न खोज्नु भयो भने त्यो हिसाबले हेर्ने हो भने चाहिँ के देखियो त भन्दाखेरि चाहिँ p1 को भ्यालु पहिला जति थियो अहिले पनि कति नै छ त्यति नै छ भन्ने हिसाबले हेर्यौ अब p2 को भ्यालु चाहिँ के हुने भयो भने हाफ इन्टु बेस इन्टु हाइट त्यो भनेको अब d त हामीले के गर्नु पर्ने छ नयाँ d पत्ता लगाउनु पर्ने छ है नयाँ d पत्ता लगाउनु पर्ने छ अब त्यो अनुसारले चाहिँ हामीले के गर्ने भयौं क्याल्कुलेसन गर्ने भयौं अब समेसन mp 0 गर्ने भयौं त्यो समेसन mp 0 गर्ने 0 गरेर हेर्दाखेरि चाहिँ के देखियो भन्दाखेरि p1 into 2/3 h plus d minus y minus p2 by fs into 5.1 minus 1 minus d by 3 भनेर मैले लेखेको छु है अब यसरी गर्दाखेरि चाहिँ के मानेको छ भन्दाखेरि चाहिँ यो क्वेशन सल्भ गर्दाखेरि तपाईले यो h पनि 3.6 नै यथावत नै छ तर अब तपाईले हेर्न खोजेको चाहिँ हामीलाई सीट पाइलको लेन्थ 5.1 मिटर दिएको छ त्यतिले चाहिँ यो डेप्थ अफ इम्बेडमेन्ट चाहिँ कति छ त भन्दाखेरि चाहिँ 1.5 मिटर दिएको केसमा यो पुग्छ कि पुग्दैन भनेर हेर्नुभयो अब पुग्दैन भन्ने थाहा भयो त्यसपछि कति हुनु पर्थ्यो त भन्ने हिसाबले हामीले टोटल लेन्थ चाहिँ कति नै मानेर हेरिरहेका छौं यो 5.1 नै मानेर हेरिरहेका छौं अहिलेको केसमा त्यही भएर मैले के गरिरहेको छु भने p1 इन्टु अब p1 त कहाँदेखि लाग्ने हो b देखि कतिमा 2/3 अफ इट्स हैन 2/3 अफ इट्स हाइट भनेको 2/3 टाइम्स h प्लस d माइनस y है त्यो भनेको त पहिला जति थियो त्यति नै भयो ठीक छ अहिले हामी बस पुग्छ कि पुग्दैन भनेर हेरिरहेका छौं पुग्दैन भने फ्याक्टर अफ सेफ्टी 2 को लागि कति चाहिने रहेछ भनेर हेरिरहेको छौं त्यो अवस्थामा हेर्ने हुँदाखेरि हाम्रो त यो भनेको त 69.36 नै हुने भयो है त्यो भनेको 69.36 पहिला जति आएको छ सरी है 69.36 टाइम्स यो भ्यालु पनि चाहियो है 69.36 भनेको त तपाईको p1 मात्रै हुन सक्छ त्यो टाइम्स त्यसको मोमेन्टम भनेको 2/3 टाइम्स h plus d minus y गर्दाखेरि यहाँबाट जति आउँछ त्यति नै राख्न पर्यो त्यो पनि चाहियो माइनस अब हामीलाई p2 भनेको कति आछ 0.50 टाइम्स kp टाइम्स गामा टाइम्स d into d आछ त्यो राखिदिनु भयो अब हेर्नु त p2 कतिमा लाग्ने हो भन्दाखेरि चाहिँ यो टोटल लेन्थ भनेको 5.1 थियो हैन 5.1 बाट यो y बराबरको यति एंकरेजको डिस्टेन्स घटाइदियौ y घटाइदियौ र बेसबाट लाग्ने d/3 घटाइदियौ भने हामीले कति पाउँछौं यो p2 देखि p बराबरको डिस्टेन्स पाउँछौं जुन क्याल्कुलेट गर्नुभयो भने तपाईले डेप्थ कति पाउनुहुन्छ 2.02 मिटर भनेर पाउनुहुन्छ यहाँनेर एउटा कुरा चाहिँ के ख्याल गर्नु पर्यो भने मैले यहाँनेर चाहिँ फोर्स मात्रै लेखेछु त्यसको उयले मल्टिप्लाई गरेर चाहिँ भ्यालु लेखेको छैन है यहाँ चाहिँ अलिकति छुटेछ यो क्याल्कुलेट गर्नुभयो भने डेप्थ यसरी 2.02 मिटर आयो है तर अब यसलाई फेरि 2.02 लाई 1.4 ले मल्टिप्लाई गर्नुभयो भने तपाईले प्रोवाइड गर्नुपर्ने डेप्थ आउँछ तर अब यसरी गरेको पनि पाइएको छ हैन यसरी न्यूमेरिकल गरेर सल्भ गरेको पनि पाइएको छ यो डेप्थ 5.1 मिटर राखेर अब यो के चाहिँ हुन सक्छ भन्दाखेरि यो 5.1 मिटरै राख्यो हैन डेप्थ 5.1 मिटरै राख्यो भने त यो प्रोवाइड गरेको डेप्थ अफ इम्बेडमेन्ट त पुगेन अब त्यो अनुसारले त यो ड्रेज लेभल त के हुनु पर्यो माथि शिफ्ट भएर आउनु पर्यो हैन माथि शिफ्ट भएर आउने बित्तिकै फेरि यो h को भ्यालु त के भयो चेन्ज भएर आउँछ तर यो सल्भ गरुन्जेल चाहिँ h को भ्यालु के नै गरेको छ कन्स्टेन्ट नै मानेर के गरेको छ सल्भ गरेको छ अब त्यो हुने केस त देखिएन त्यही भएर यो क्वेशनलाई चाहिँ कसरी पनि सल्भ गरिन्छ भन्दाखेरि चाहिँ अब यसरी सल्भ गरेको चाहिँ मलाई चाहिँ यसरी सल्भ गर्दाखेरि चाहिँ ठीक हुन्छ जस्तो लाग्छ त्यो भनेको अब हामीले डेप्थ अफ इम्बेडमेन्ट डिजाइन गर्नुपर्ने हो नि त त्यही भएर मैले चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ d नै के गरेको छ चेन्ज गर्दिएको छ है अब मैले चाहिँ त्यही भएर p1 पनि के हुने भयो चेन्ज हुने भयो p2 पनि चेन्ज हुने भयो यो क्वेशनमा जस्तो p1 को भ्यालु यो सोलुसन जस्तो यसमा मैले p1 को भ्यालु के गरेको छैन सेम राखेको छैन है त्यो गर्दाखेरि तपाईको के हुने भयो त h 3.6 नै हुने भयो यो d चाहिँ हामीले के गर्ने भयौं बढाउने भयौं अब यो d को भ्यालु चाहिँ बढ्ने भयो त्यही अनुसारले यो पनि के हुने भयो चेन्ज हुने भयो त्यही भएर मैले कति गरे हाफ टाइम्स ka गामा 3.6 प्लस d टाइम्स 3.6 प्लस d यो गर्दाखेरि मैले p1 यति पाए
है। त्यस्तै गरी P2 मैले क्याल्कुलेट गर्ने भने यो ट्रायंगलको हाफ इन्टु बेस इन्टु हाइट गर्दाखेरि मैले कति पाएँ 24d² पाएँ है। त्यो अनुसारले क्याल्कुलेट गर्नु हो भने चाहिँ d कति आउँछ 3.08 मिटर आउँछ र d ड्याश कति आउँछ 4.31 मिटर आउँछ। ठीक छ, बुझिन्छ यति? बुझिन्छ कि बुझिदैन? बुझिन्छ सर। है अब त्यो कतिपय अब इन्डियन राइटरकै बुकहरू हेर्नुभयो भने त्यो केसमा पनि त्यो एच कन्स्टेन्ट मानेर टोटल लेन्थ अफ पाइल चाहिँ कन्स्टेन्ट मानेर गरिरहेको पनि छ। तर अब त्यो गर्दाखेरि चाहिँ के हुने भयो त भन्दाखेरि चाहिँ त्यो एच को भ्यालु त चेन्ज हुनु पर्यो यदि सिट पाइल त्यति नै बराबरको राख्ने हो भने। तर फेरि त्यो चेन्ज गरिराखेको चाहिँ देखिँदैन। अनि त्यो नहुँदाखेरि चाहिँ अब त्यो मेथड चाहिँ त्यसरी गर्दाखेरि चाहिँ लेन्थ अफ सिट पाइल फिक्स गरेर गर्दाखेरि चाहिँ त्यो ठिक हो कि बेठिक हो भन्ने कुरा चाहिँ लेन्थ अफ सिट पाइल चाहिँ त्यति नै राखेर त्यति डेप्थ अफ इम्बेडमेन्ट प्रोभाइड गर्दाखेरि हाइट अफ रिटेन्सन अथवा एच को भ्यालु पनि त चेन्ज हुनुपर्ने हो। अब त्यो किन चेन्ज भइरहेको छैन भन्ने कुरा चाहिँ एउटा कन्फ्युजन जसरी क्रिएट हुन्छ। त्यही भएर चाहिँ बरु डेप्थ अफ इम्बेडमेन्ट डी नै के गरिदिने छुट्टै निकाल्दिने जस अन्तर्गत P1 को भ्यालु पनि के हुन्छ चेन्ज हुन्छ, P2 को भ्यालु पनि के हुन्छ चेन्ज हुन्छ भन्ने कुरा हो। ठीक छ, बुझिन्छ यतिसम्म? बुझिन्छ सर। है त्यसो भए यो कपी गर्नु न है। यो P1 को ठाउँमा चाहिँ यो मोमेन्ट चाहिँ सच्याएर लेख्नु होला। यहाँ चाहिँ मैले फोर्स मात्रै लेखेको छु। सर अनि सुन्नु न, हजुर हजुर, हामीले गर्दा चाहिँ अब हजुरले जुन यो थर्ड वाला मेथड भन्नुभयो नि लाइक डेप्थ नै चेन्ज गर्ने वाला डी नै चेन्ज गर्ने वाला हो, त्यही वाला गर्दा भयो हैन? त्यही वाला गर्दा भयो। सर सर हजुर सर त्यो फर्स्टको हैन, फर्स्टमा न्युमेरिकल बनाउनु भयो त्यो एच कसरी कन्स्टेन्ट भयो सर? हो त्यही त त्यसरी मानेर गरेको छ क्या। त्यो डिजाइनमा चाहिँ के मानेको हो भने नि हाम्रो उद्देश्य चाहिँ डेप्थ अफ इम्बेडमेन्ट डी चाहिँ निकाल्दिने हो हैन? बुझ्नुभयो? एच कन्स्टेन्ट हो योमा। हो त्यही त त्यो एप्रोच गरेको पनि छ है। त्यो एप्रोच त्यही त, त्यो एच फरक पर्नु पर्ने भएर त मैले यहाँ दोस्रो मेथड देखाएको त। त्यो पहिलो मेथड अब त्यसरी चलन चल्तीको मेथड पनि देखाइदिनु पर्यो नि त तपाईहरुलाई कसरी गरिरहेका छन् भनेर हैन? त्यो मेथड त अब चित्त बुद्ध त छैन नि त, किनभने डी यदि कन्स्टेन्ट राख्नु भयो भने डी यदि चेन्ज गर्ने हो भने र टोटल लेन्थ अफ सिट पाइल चाहिँ कन्स्टेन्ट राख्ने हो भने एच मा त फेरबदल आउँछ हो कैन? हो, अनि एच मा फेरबदल आउने बित्तिकै त यो P1 ले दिने मोमेन्ट चाहिँ त्यही नै हुन्छ भन्ने जरुरी छ त? जरुरी छ कि छैन होला? सर P1 त कन्स्टेन्ट नै हुन्छ नि एच चेन्ज भयो भने। हो, P1 ले दिने मोमेन्ट के हुन्छ त्यही नै हुन्छ नि हैन? हो, त्यही अनुसारले यो मेथड चाहिँ लेन्थ अफ सिट पाइल चाहिँ फिक्स गरेर हेर्ने हो भने चाहिँ यो मेथड ठीक छ है। यो तपाईले एच को भ्यालु फरक परे पनि P1 ले दिने मोमेन्ट के हुन्छ बराबरै हुन्छ नि। किन भन्नु त टोटल यसले कन्सिडर गरेको त के हो एच प्लस डी हो, त्यो त के छ कन्स्टेन्ट नै छ। त्यो हिसाबले हेर्ने हो भने यो मेथड ठीक छ है।
बुझ्नुभयो कि बुझ्नु भएन? किनभने यहाँ हेर्नु है त, जस्तो एच चाहिँ अब मानिलिनु 1 मिटर माथि सर्यो अरे के, एच 1 मिटर माथि सर्यो अरे भन्दैमा हाम्रो त उयो त फरक पर्दैन नि, यो भ्यालु त टोटल एज अ होल फरक पर्दैन नि, किनभने 2/3 अफ एच प्लस डी हो हैन। एच प्लस डी त के छ, कन्स्ट्यान्ट छ 5.1 छ, अनि वाई के हो, टपबाट कति हो 1 मिटर, त्यो पनि फरक पर्दैन, त्यही भएर यो भ्यालु फरक पर्दैन है। तर अब हामीले चाहिँ लेन्थ अफ सिट पाइल त्यति नै राख्ने कि फरक तरिकाले गर्ने त, लेन्थ अफ सिट पाइल पनि फरक भ्यारी गर्ने त भन्ने हिसाबले हेर्न खोजेको। यदि लेन्थ अफ सिट पाइल भ्यारी गर्ने हिसाबले हेर्नु हो भने यो डेप्थ अफ इम्बेडमेन्ट नै पुरै चेन्ज गरेर हेर्ने हो भने P1 र P2 नै फरक राखेर गर्नु पर्यो हैन। यदि लेन्थ अफ सिट पाइल कन्स्ट्यान्ट राख्ने 5.1 मिटरै राखेर म क्याल्कुलेसन गर्छु भनेर भन्नुहुन्छ भने त्यो अनुसारले हेर्ने हो भने यो लेफ्ट साइडको मेथड हेरे पनि भयो है। अब कतिपय किताबमा यो राइट साइडको एप्रोच पनि गरिरहेको छ, कतिपय किताबमा यो लेफ्ट साइडको एप्रोचले गरिरहेको छ है। अब त्यही भएर अब एउटा एप्रोच ठिक हुँदा अर्को एप्रोच बेठिक नै हुन्छ भन्ने त छैन नि त। अब त्यही भएर तपाईको इच्छा, अब यदि यो एप्रोचले गर्नुहुन्छ भने कन्सिडरिङ द लेन्थ अफ सिट पाइल टु बी कन्स्ट्यान्ट भनेर गरिदिनु होला, यदि लेन्थ अफ सिट पाइल नै फरक पार्ने हो भने यो हिसाबले गरिदिनु होला है। अब जाँचमा अलिकति टाइम अभाइलेबल भयो भने कन्सिडरिङ कन्स्ट्यान्ट, कन्सिडरिङ फिक्स, कन्सिडरिङ नट फिक्स्ड भनेर देखाइदिए पनि हुन्छ। अब के हुन्छ भने नि कतिपय केसमा कस्तो हुन्छ भने कुनै कुनै सब्जेक्टमा जस्तो भनौँ न एउटा मेथड फलो भएर आइरहेको हुन्छ के, ठिक छ। अब तपाईकै यही फाउन्डेसन इन्जिनियरिङमा च्याप्टर 2 मा एउटा छ करेक्सन फर डाइलेटेन्सी र करेक्सन फर ओभरबर्डन भनेर। अब कसैले करेक्सन, एउटा करेक्सन सुरुमा लगाएकोलाई राइट दिने चलन छ, कसैले अर्को करेक्सन सुरुमा लगाएकोलाई राइट दिने चलन छ। त्यस्तै गरी च्याप्टर 6 मा पनि एउटा अन्युअल आउँछ हैन। त्यस्तो धेरैवटा एप्रोचहरु छन् हैन। अब कसैलाई अब दुईटै एप्रोच मध्ये एउटा एप्रोच मात्रै थाहा हुन सक्छ। अब उसकोमा कपी गयो भने एक तरिकाले चेक हुन सक्छ अथवा एक तरिकाले मूल्याङ्कन हुन सक्ला। अब त्यस्तै गरी अर्कोमा पुग्यो भने अर्को तरिकाले मूल्याङ्कन हुन सक्ला हैन। त्यही भएर अब त्यही अनुसारले चाहिँ आफू पनि तयार हुन पर्यो के, त्यही नै कुरा हो। अब कसकोमा कपी जान्छ भन्ने कुरा त थाहा नै हुँदैन। अब हामीले पढ्दाखेरि पनि कतिपय केसमा त्यस्तै थियो। अब हाम्रो टिचरहरूले पढाउने एउटा एप्रोच कतिलाई अर्कोलाई थाहा नहुने अथवा अरूले पढाउने एप्रोच हामीलाई थाहा नहुने, अनि त्यो हुनाले गर्दाखेरि चाहिँ त्यतिखेर पनि समस्या थियो। अहिले पनि त्यो समस्या यथावत नै छ। त्यही भएर चाहिँ अलिकति अब जानिन्छ भने अब अलिअलि स्टेटमेन्ट लेख्ने क्या बरु है। मैले कन्सिडरिङ फिक्स गरेर गरेको, त्यही भएर चाहिँ यस्तो गर्दाखेरि P1 चाहिँ चेन्ज हुँदैन भनेर बरु लेखिदिने। अनि यदि भ्यारिङ गर्न मन छ भने मैले लेन्थ चाहिँ फरक तरिकाले पारेर हेर्न खोज्दैछु भनेर त्यसरी गरे पनि हुन्छ है। आफूलाई चाहिँ त्यो केही कुरा पनि गलत सही हुँदैन साबित गर्न सक्नुपर्छ भने जस्तै हो के यो। कतिपय कुराहरू अब एम्बिगियस हुन्छन्, दुईटा एप्रोच हुने बित्तिकै फरक पर्ने त भइहाल्यो। बुझ्छ नि हैन यहाँ गरेको कुराहरू। केही समस्या छ? छैन भने अगाडि बढौँ है त। त्यसम्म समस्या छैन भने यो कपी गर्नुभयो? हजुर सर सक्यो। ल अब हामी फ्री अर सपोर्ट मेथडको कुराहरू सँग सम्बन्धित न्युमेरिकल अझै पनि बाँकी नै छन् हैन। अब हामीले कोहेसिभ सोइलको लागि पनि वाटर टेबलको न्युमेरिकल गरेकै छैन। अब त्यो कोहेसिभ सोइलको वाटर टेबल सम्बन्धी न्युमेरिकल
अनि त्यसपछि फ्री अर सपोर्ट मेथडमा पनि यदि कोहेसिभ सोइल पनि छ भनेको न्युमेरिकल हैन, त्यो दुईटा टाइपको न्युमेरिकल हामीले गर्न बाँकी छ। त्यो हामी अब अर्को क्लास सोमबारदेखि गर्छौं। अनि त्यो त्यसपछि चाहिँ जोस अब त्यो अर्को नेक्स्ट विक चाहिँ हाम्रो चाहिँ यो सिट पाइलसँग सम्बन्धित न्युमेरिकल र अलिअलि केही पार्ट बाँकी भएको पार्ट सकिएला। अब त्यसो भए अब हामी चाहिँ अहिलेलाई चाहिँ फिक्स्ड अर सपोर्ट मेथडतिर जाउँ। अब फिक्स्ड अर सपोर्ट मेथड भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ जसरी फ्री अर सपोर्ट मेथडमा चाहिँ हामीले के कन्सिडर गर्दैनथ्यौँ भन्दाखेरि त्यो ड्रेज लेभल भन्दा तलको पार्टले हैन, त्यो ड्रेज लेभल भन्दा तलको पार्टले चाहिँ कम्प्लिटली सिट पाइललाई होल्ड गर्छ अथवा चाहिँ एज अ फिक्स सपोर्टको रूपमा काम गर्छ भनेर हामीले त्यसरी हेर्दैनथ्यौँ भने यो फिक्स्ड अर सपोर्ट मेथडमा चाहिँ हामीले के मान्छौँ त भन्दाखेरि ड्रेज लेभल भन्दा तलको पार्टले हैन त्यसले चाहिँ सिट पाइललाई चाहिँ के गर्छ त फिक्स सपोर्ट प्रोभाइड गर्छ अथवा आफ्नै पोजिसनमा के गर्नको लागि मद्दत गर्छ, होल्ड गर्नको लागि मद्दत गर्छ भन्ने कुरा चाहिँ हामीले चाहिँ केमा हेर्छौँ, यो फिक्स्ड अर सपोर्ट मेथडमा हामीले चाहिँ त्यसरी हेर्छौँ। भनिसकेपछि अर्को बेसिक डिफरेन्स चाहिँ के थियो त भन्दाखेरि चाहिँ फ्री अर सपोर्ट मेथड र फिक्स अर सपोर्ट मेथडमा चाहिँ के छ त भन्दाखेरि फ्री अर सपोर्ट मेथडमा चाहिँ जसरी पोइन्ट अफ रोटेसन चाहिँ अबाउट के नै हुन्थ्यो, बेस हुन्थ्यो। किन भन्दाखेरि सोइल मासले चाहिँ त्यसलाई के गर्न सक्दैन थियो, आफ्नो पोजिसनमा होल्ड गर्न सक्दैन थियो र यसरी यतापट्टि के नै हुन्छ, एक्टिभ नै हुन्छ, यतापट्टि प्यासिभ नै हुन्छ थ्रु आउट। तर जसरी हामीले यदि क्यान्टिलिभर सिट पाइल सम्झ्यौँ भने त्यसको कतै न कतै बिचमा के हुन्छ, पोइन्ट अफ रोटेसन हुन्छ र त्यो पोइन्ट अफ रोटेसन भन्दा माथि है, माथि चाहिँ एक्टिभ हुन्थ्यो, यतापट्टि प्यासिभ हुन्थ्यो भने त्यो ठ्याक्कै के हुन्छ, पोइन्ट अफ रोटेसन भन्दा तलपट्टि आएपछि रिभर्स हुन्थ्यो। हो यसरी चाहिँ यदि पोइन्ट अफ रोटेसन एक्जिस्ट गर्छ अथवा चाहिँ रोटेसन अबाउट बेस हुँदैन भने काहीँ न काहीँ बिचमा एक्टिभबाट प्यासिभमा, प्यासिभबाट एक्टिभमा स्विच हुनुपर्ने कन्डिसन आउँछ। त्यो अनुसारले चाहिँ हामीले चाहिँ बेन्डिङ मुभमेन्ट चेन्ज हुने भयो। बेन्डिङ मुभमेन्ट चेन्ज भएपछि पोइन्ट अफ इन्फ्लेक्सन अथवा चाहिँ बेन्डिङ मुभमेन्ट जिरो हुने कुनै एउटा पोइन्ट एक्जिस्ट गर्छ भनेर हेर्ने भयौँ। तर फ्री अर सपोर्ट मेथडको केसमा चाहिँ रोटेसन अबाउट नै बेस भइरहेको छ भने त्यो प्यासिभबाट एक्टिभमा स्विच हुने, एक्टिभबाट प्यासिभमा स्विच हुने जस्तो सिनारियो रहिरहेन। त्यही भएर चाहिँ हामीले चाहिँ के हेर्दैनौँ त भन्दाखेरि चाहिँ पोइन्ट अफ कन्ट्राफ्लेक्सर एक्जिस्ट गर्दैन अथवा इन्फ्लेक्सन पोइन्ट एक्जिस्ट गर्दैन भन्ने हिसाबले हामीले क्याल्कुलेट गरे हो। त्यही भएर यदि पोइन्ट अफ कन्ट्राफ्लेक्सर एक्जिस्ट गर्छ भनेर मेन्सन गरिदिएको छ भने तपाईहरुको क्वेशनमा त्यो भनेको फिक्स्ड अर सपोर्ट मेथडबाट गर्नुपर्छ भनेर भने हो। यदि पोइन्ट अफ कन्ट्राफ्लेक्सरको कुरा गरिदिएको छैन भने त्यो अवस्थामा तपाईले फ्री अर सपोर्ट मेथडको कुराबाट सल्भ गर्नुपर्ने भयो है। ठीक छ, यतिसम्म बुझिन्छ? हजुर सर बुझिन्छ है। ल अब त्यसो भए हामी चाहिँ यो एक हिसाबले चाहिँ प्रोप क्यान्टिलिभर जसरी बिहेभ गर्छ भनेर भन्छौं है। अब प्रोप क्यान्टिलिभर भनेको एक साइड चाहिँ फिक्स, अर्को साइड चाहिँ रोलर सपोर्ट भयो जस्तो हो। अब फिगर 1 को ए ले चाहिँ यो डिफ्लेक्टेड शेप भनेर देखाइरहेको छ भने फिगर नम्बर बी ले चाहिँ प्रेसर डिस्ट्रिब्युसन भनेर देखाइरहेको छ। अनि हाम्रो चाहिँ के छ त भन्दाखेरि चाहिँ एप्रोक्सिमेट मेथड चाहिँ हामीले फलो गर्छौं भनेर भनेको छ। त्यसलाई चाहिँ के नाम दिएको छ भने इक्विभ्यालेन्ट बीम मेथड भनेर भनेको छ। भनेको यो सिट पाइललाई चाहिँ हामीले बीम जस्तो मानेर के गर्छौं, सल्भ गर्छौं भनेर भनेको हो। अब यहाँनेरि के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ यो जाँचमा सोधिरहेको हुन्छ के है, यो फिक्स्ड अर सपोर्ट मेथडको चाहिँ सिट पाइलको चाहिँ के गर्नुस्, एनालाइसिस गर्नुस् भनेर चाहिँ सोधिरहेको हुन सक्छ अथवा यसको थ्योरी मेन्सन गरिदिनुस् भनेर सोधिरहेको हुन सक्छ। त्यो अवस्थामा यदि एंकर सिट पाइलको फिक्स अर सपोर्ट मेथड गर्नुस् भनेर भन्यो भने चाहिँ लेख्ने चान्स हाई हुने। अनि त्यसपछि यो इक्विभ्यालेन्ट बीम मेथड भनेर सोधिदियो भने चाहिँ त्यो सल्भ नगर्ने चान्स धेरै देखेको छु मैले है। त्यही भएर चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ इक्विभ्यालेन्ट बीम मेथड भनेर तपाईहरुलाई क्वेशनमा मेन्सन गरिदियो भने त्यो भनेको एंकर सिट पाइल अथवा एंकर बल्कहेडको फिक्स अर सपोर्ट मेथडको बारेमा लेख्नु भनेर सोधेको हो भन्ने कुरा चाहिँ बुझ्न पर्छ। ठीक छ, बुझिन्छ हैन?
हजुर सर है ल अब त्यसपछि यो फिगर चाहिँ त्यही हाम्रो सिम्प्लिफाइड उयसकै फिगर हो है सिम्प्लिफाइड अर्थ प्रेसर डायग्राम अथवा सिम्प्लिफाइड प्रेसर डिस्ट्रिब्युसन देखाउन खोजेको हो यसमा हेर्नुभयो भने अब त्यही एक्टिभ साइड हामीले यसरी लिइरहेको छौँ प्यासिभ साइड यसरी लिइरहेको छौँ अनि त्यसपछि टेन्सन अब एङ्कर रड भन्ने बित्तिकै यहाँनिर रडमा पनि टेन्सन आउने भयो एङ्कर रडको पोजिसन त्यही टपदेखि वाइ डिस्टेन्स पर छ हाइट अफ सोइल रिटेन यो क्यापिटल एचले देखाइरहेको छ भने यहाँनिर एउटा नयाँ पोइन्ट चाहिँ के आउँछ भने जे आउँछ त्यो नयाँ पोइन्ट जे भनेको चाहिँ हामीले के लिन खोजिरहेको भने पोइन्ट अफ कन्ट्राफ्लेक्सर भनेर लिन खोजिरहेको हो त्यो चाहिँ ड्रेज लेभल भन्दा कति तल छ त भन्दाखेरि जे तल छ है अरू कुरा केही पनि यसमा नौलो कुरा छैन हामीले बस यहाँनिर फरक पाउने भनेको पोइन्ट अफ कन्ट्राफ्लेक्सर एक्जिस्ट गर्छ जुन चाहिँ कति तल छ त ओबाट जेड डिस्टेन्स तल छ भन्ने कुरा हो है त ल अब त्यसपछि हेर्नुभयो भने अब पोइन्ट अफ कन्ट्राफ्लेक्सर भन्ने बित्तिकै अथवा त्यो पोइन्ट जे भन्ने बित्तिकै बेन्डिङ मोमेन्ट 0 हुने भयो र त्यो पोइन्टलाई चाहिँ हामीले चाहिँ एक हिसाबले चाहिँ के कन्सिडर गर्छौं त त्यसलाई चाहिँ हामीले इन्टर्नल हिन्ज जस्तो मान्छौं हैन इन्टर्नल हिन्ज जस्तो मान्ने भयो जसमा चाहिँ अब मोमेन्ट चाहिँ यताबाट उतापट्टि ट्रान्सफर हुने भएन बस के मात्रै ट्रान्सफर हुने भयो शियर फोर्स मात्रै ट्रान्सफर हुने भयो भन्ने कुरा हो हामीले अपलाइनमा गर्दै आएको कुरा पनि त्यही हो यदि इन्टर्नल हिन्ज भनेर दिएको छ भने क्वेशनमा हामीले के गर्छौं इन्टर्नल हिन्जको अबाउटमा मोमेन्ट 0 गर्छौं मोमेन्ट लेफ्ट मोमेन्ट राइट भनेर गर्थ्यौं त्यो भनेको अब हामीले एक साइडबाट अर्को साइडमा चाहिँ के गर्न सकिरहेको छैनौं मोमेन्ट ट्रान्सफर गरिरहेको छैनौं इन्टर्नल हिन्जमा के हुने भयो मोमेन्ट 0 हुने भयो यहाँनिर पनि त्यही नै भयो त्यो जेमा पोइन्ट अफ कन्ट्राफ्लेक्सर भनिसकेपछि बेन्डिङ मोमेन्ट त्यो ठाउँमा के हुन्छ 0 हुन्छ त्यही भएर त्यसलाई हामीले चाहिँ के मान्यौं त भन्दाखेरि इन्टर्नल हिन्ज भनेर मान्यौं भनेपछि त्यसभन्दा उतापट्टि एजे को पोर्सनबाट र जेबी को पोर्सनबाट बेन्डिङ मोमेन्ट ट्रान्सफर चाहिँ हुने भएन एक साइडबाट अर्को साइड तर के चाहिँ ट्रान्सफर हुने भयो शियर फोर्स चाहिँ ट्रान्सफर हुने भयो भन्ने कुरा हो अब त्यसपछि हामीले चाहिँ के गर्ने भयो भन्दाखेरि चाहिँ यसलाई चाहिँ हामीले दुईटा इन्डिपेन्डेन्ट बीम जस्तो मानेर सल्भ गर्छौं एउटा भनेको यो सेक्सन एजे बराबरको र अर्को भनेको सेक्सन जेबी बराबरको है दुईटा बीम बनाएर हामीले चाहिँ के गर्छौं सल्भ गर्न खोज्छौं ठीक छ अब के भन्छ भन्दाखेरि यो जेबी बराबरको पोर्सन चाहिँ हामीले के गर्न मिल्छ त भन्दाखेरि नेग्लेक्ट गर्न मिल्छ किन नेग्लेक्ट गर्न मिल्छ भन्दाखेरि जेबी को साइडको बेन्डिङ मोमेन्ट त एजे को साइडतिर ट्रान्सफर नहुने रहेछ किनभने जे चाहिँ कसरी फंक्सन गर्दै रहेछ एज ए इन्टर्नल हिन्ज किन भन्दाखेरि त्यो भनेको पोइन्ट अफ कन्ट्राफ्लेक्सर जानेर चाहिँ बेन्डिङ मोमेन्ट के हुन्छ त 0 हुन्छ है र त्यही भएर त्यो जेबी को पोर्सनमा आउने फोर्सलाई चाहिँ यदि हामीले जेमा लगेर चाहिँ इन्ट्रोड्युस गर्दियौं भने त त्यो जुन ट्रान्सफर हुने फोर्स थियो त्यो पनि हाम्रो सोलुसनमा आउने नै भयो त्यही भएर हामीले कति पार्ट मात्रै हाम्रो एनालाइसिसमा लिन्छौं भने यो एजे बराबरको पोर्सन मात्रै के गर्छौं हामीले कन्सिडर गर्छौं ठीक छ अब यहाँनिर हेर्नुभयो भने हामीले गर्न खोजेको यस्तो हो है यो एजे को पोर्सनलाई छुट्यायौं यो जेबी को पोर्सन हो यसलाई पनि छुट्यायौं यहाँनिर आउने जुन यो शियर फोर्स छ है यो शियर फोर्सलाई चाहिँ हामीले यहाँनिर गएर के गर्दियौं आरजे भनेर यसरी राखिदियौं त्यो राख्ने बित्तिकै यो फोर्स ट्रान्सफर भएको देखियो तर अब बेन्डिङ मोमेन्ट त ट्रान्सफर हुँदैन त्यही भएर हामीले चाहिँ कति पार्ट मात्रै एनालाइसिस गरे भयो यो एजे भन्ने पोर्सन मात्रै के गर्ने भयो एनालाइसिस गर्ने भयो भन्ने कुरा हो ठीक छ बुझिन्छ यतिसम्म बुझिन्छ सर है ल अनि त्यसपछि अब फाइ र वाइ को रिलेसन सरी है यो वाइ को ठाउँमा तपाईहरुले चाहिँ पोइन्ट अफ कन्ट्राफ्लेक्सर भनेको वाइ भनेर लेखिरा भएर त्यस्तो भयो यो जेड भनेर बनाइदिनु होला है ल फाइ र जेड को रिलेसन चाहिँ यस्तो हुन्छ भनेर यहाँ देखाउन खोजेको हो अब यसमा हेर्नु भयो भने यो हामीले याद गरिराख्न पर्ने कुरा त्यस्तो छैन तर यदि चाहिँ फिक्स्ड अर्थ सपोर्ट मेथडबाट सल्भ गर्न पर्यो र पोइन्ट अफ कन्ट्राफ्लेक्सर दिएन भने चाहिँ यसरी चाहिँ फाइ अनुसारले चाहिँ यति यति हुन्छ भनेर लेख्न चाहिँ सकिने भयो अब त्यसपछि P1 भनेको क्याल्कुलेट गर्नुभयो भने यही एरिया अफ ट्रायंगल ACJ ले दिने भयो हाफ इन्टु बेस इन्टु हाइट अब फरक चाहिँ के हुने भयो भने फ्री अर्थ सपोर्ट मेथडको केसमा यो पुरै डेप्थ अफ इम्बेडमेन्ट D हुन्थ्यो है तर अब त D भन्ने त छैन किनभने हामीले त के मात्रै एनालाइसिस गरिरहेका छौं पोर्सन AJ मात्रै एनालाइसिस गरिरहेका थियौं
यदि पोर्सन एबी टोटल सिट पाई एनालाइसिस गरिरहेको भए पो डी भन्ने कुरा देखिन्थ्यो हैन। त्यही भएर चाहिँ हामीले चाहिँ कति हुने भयो भन्दाखेरि हाफ इन्टु के गामा एच प्लस जेड को होल स्क्वायर हुने भयो। त्यस्तै गरी P2 हेर्नुभयो भने हाफ इन्टु केपी इन्टु गामा जेड स्क्वायर हुने भयो। ठिक छ, बुझिन्छ यतिसम्म? बुझिन्छ सर। है ल, अब त्यो गर्ने हो भने अब हामीले चाहिँ के गर्छौं भने समेसन मोमेन्ट अबाउट पी गर्छौं। जसरी समेसन मोमेन्ट अबाउट पी गर्दाखेरि हाम्रो फ्री अर सपोर्ट मेथडमा चाहिँ हामीले त्यो किन गर्थ्यौं भन्दाखेरि हामीले डेप्थ अफ इम्बेडमेन्ट डी निकाल्नको लागि गर्थ्यौं भने यसमा चाहिँ हामीले के को लागि गर्छौं, यो आरजे है, यो आरजे भन्ने जुन फोर्स छ त्यो फोर्स क्याल्कुलेट गर्नको लागि चाहिँ हामीले के गर्छौं, मोमेन्ट अबाउट पी इक्वल्स टु 0 गर्छौं। त्यो गर्दाखेरि हेर्नु त यो एक्सप्रेसन लेखिएको छ, त्यो भनेको आरजे को पी सम्मको डिस्टेन्स कति छ त भन्दाखेरि एउटा जेड प्लस यो ओपी बराबरको डिस्टेन्स हो, जुन ओपी भनेको कति हो, एच माइनस वाई भनेको जेड प्लस एच माइनस वाई हुनुपर्ने हो। यहाँनिर जेड प्लस एच माइनस वाई नै छ भनेपछि त्यो कुरा ठिक छ है। त्यस्तै गरी अर्को कुरा के छ भन्दाखेरि अर्को केले दिन्छ, P1 ले दिन्छ हैन, P1 ले दिने भो। अब P1 ले दिएको हेर्नुभयो भने कति हुन्छ त, P1 देखि हामीलाई यो P सम्मको डिस्टेन्स चाहिएको हो, त्यो भनेको A देखि कतिमा लाग्छ भन्ने थाहा हुन्छ हामीलाई, 2/3 अफ इट्स हाइट। 2/3 अफ इट्स हाइट भनेको 2/3 इन्टु एच प्लस जेड हैन, 2/3 इन्टु एच प्लस जेड। अब त्यो भनेको त A देखि P1 सम्मको आयो, तर हामीलाई चाहिएको त P देखि मात्रै हो, त्यही भएर हामीले कति घटाइदिन्छौं, y घटाइदिन्छौं। त्यस्तै गरी P2 ले दिन्छ, P2 ले कति देखि दिन्छ भन्दाखेरि यसको लाइन अफ एक्सन निकाल्नु हुने हो भने यो O देखि कतिमा लाग्छ, 2/3 अफ इट्स हाइट भनेको 2/3 अफ जेड है। अनि हामीलाई कति डिस्टेन्स जोड्नु पर्यो, O देखि P सम्मको डिस्टेन्स जोड्नु पर्यो, जुन भनेको h माइनस y। त्यही भएर कति लेखियो, h माइनस y प्लस 2/3 अफ जेड इक्वल्स टु 0। ठीक छ, यहाँसम्म बुझिन्छ? बुझिन्छ सर। ल, त्यसो भए अब हामीले के गर्ने भयौं त भन्दाखेरि अब यदि हामीलाई डेप्थ अफ इम्बेडमेन्ट नै थाहा पाउनु पर्ने हो अल्टिमेटली हैन, डेप्थ अफ इम्बेडमेन्टको लागि चाहिँ अब यो मोमेन्ट अबाउट बेस क्याल्कुलेट गरेर चाहिँ निकालेको फर्मुला छ। अब तपाईहरुले यो फर्मुला चाहिँ के गर्नुपर्ने हुन्छ, याद गर्नुपर्ने हुन्छ। यो फर्मुला चाहिँ कपी गर्नु होला। यही फर्मुलाको आधारमा हामीले डेप्थ अफ इम्बेडमेन्ट डी निकाल्छौं। यो डेप्थ अफ इम्बेडमेन्ट डी मा यो आर चाहिँ इन्भल्भ भएकोले गर्दाखेरि हामीले समेसन मोमेन्ट अबाउट पी इक्वल्स टु के गरेको, 0 गरेर चाहिँ के निकालेको, डेप्थ अफ इम्बेडमेन्ट डी क्याल्कुलेट गरेको है। एकचोटी यो फर्मुला कपी गर्नु होला। ठीक छ, अब यो फेरि यही यो डी को भ्यालु क्याल्कुलेट गरिसकेपछि त हामीले के गर्छौं, यो डी लाई 20 देखि 40% ले बढाउने भयौं। त्यसपछि हामीले फाइनल्ली डेप्थ अफ इम्बेडमेन्ट कति दिन्छौं त, 1.2 डी देखि लिएर 1.4 डी सम्म दिन्छौं। अब त्यस्तै गरी हामीलाई यदि टेन्सन इन द रड फाइन्ड गर्नु छ भने त्यो भनेको समेसन होरिजोन्टल फोर्स इक्वल्स टु 0 गर्ने हो भने के पाइने भयो, P1 माइनस P2 माइनस T माइनस RJ इक्वल्स टु 0 हैन। त्यो अनुसारले चाहिँ हामीले के गर्न सक्ने भयौं, टेन्सन इन द रड पनि के गर्न सक्ने भयौं, क्याल्कुलेट गर्न सक्ने भयौं भन्ने कुरा हो है। अब यसमा के चाहिँ फरक रहेछ त भन्दाखेरि फ्री अर सपोर्ट मेथड भन्दा यसमा फरक भनेको एउटा पोइन्ट अफ कन्ट्राफ्लेक्सर एक्जिस्ट गर्छ भन्ने कुरा हो। र अर्को कुरा चाहिँ के हो त भन्दाखेरि तपाईले जसरी समेसन मोमेन्ट अबाउट p इक्वल्स टु 0 गरेर डेप्थ अफ इम्बेडमेन्ट क्याल्कुलेट गर्नुहुन्थ्यो, त्यस्तै गरी यहाँ चाहिँ समेसन
मोमेन्ट अबाउट पी गरेर के क्याल्कुलेट गर्न सक्ने हुने भयो, आरजे क्याल्कुलेट गर्न सक्ने हुनुभयो र फर्मुला युज गरेर डी को भ्यालु निकाल्छौँ। त्यही डी को भ्यालुलाई चाहिँ 20 देखि 40% ले बढाउँछौँ र त्यसपछि यदि टेन्सन इन द रड फाइन्ड गर्नु छ भने चाहिँ सम अफ होरिजेन्टल फोर्सेस इक्वल्स टु के गर्छौँ, 0 गर्छौँ र के को भ्यालु निकाल्छौँ, टेन्सनको भ्यालु निकाल्छौँ है। अब यो यहाँसम्म हामीले चाहिँ यो सिट पाइलको एनालाइसिसहरूको पार्ट चाहिँ अब यति नै हो हैन। यो थ्योरीमा हामीले गर्ने डिस्कसनहरू भनेको यति नै हो। अब हामी न्युमेरिकलको भेराइटीमा चाहिँ अलिअलि अझै न्युमेरिकल सल्भ गर्छौँ हैन। नभए यो एनालाइसिसको पार्ट यो थ्योरी पोर्सन चाहिँ अलिकति के हो जस्तो देखिए भने न्युमेरिकलको लागि एप्रोच अथवा न्युमेरिकल्ली सल्भ गर्न थालिसकेपछि क्वेसनहरू त्यस्तो गाह्रो चाहिँ हामीलाई छैन है। थ्योरीको पार्ट पोर्सनमा अलिकति बुझ्नको लागि जति समस्या छ त्यति न्युमेरिकल पोर्सन सल्भ गर्नको लागि चाहिँ त्यो समस्या चाहिँ नहुनु पर्ने हो भन्ने कुरा हो। त्यस अनुसारले अरू सबैमा चाहिँ मोमेन्ट निकालेर डिक्याल्कुलेट गरे पनि हामीले चाहिँ यहाँनिर मोमेन्ट निकालेरै डिक्याल्कुलेट गरेको हो, तर डीको लागि चाहिँ हामीसँग के छ, फर्मुला छ। त्यो फर्मुला चाहिँ याद हुनु पर्यो भन्ने कुरा हो। ठिक छ, यतिसम्म केही छ समस्या? छैन सर। है त्यसो भए यो न्युमेरिकल कपी गर्नु न। न्युमेरिकल कपी गर्नु अनि एकचोटि आफैले ट्राई गर्नु त कति आउँदो रहेछ एन्सर। अहिलेसम्म सबै मैले नै क्याल्कुलेट गरेँ, तपाईँहरूले क्याल्कुलेटर दबाउनु भएको छ कि छैन समेत थाहा भएन कि। अब तपाईहरुलाई जाँचमा फिगर दिने सम्भावना चाहिँ एकदमै कम छ है। फिगर चाहिँ सकभर दिँदैन, यसरी नै स्टेटमेन्टमा दिन्छ। त्यो स्टेटमेन्ट दिएर फिगर बनाउन सक्नु पर्यो। एकचोटि फिगर बनाउन ट्राई गर्नु त कस्तो चाहिँ बन्छ होला फिगर।
फिगर बनाउन सक्नुभयो के छ? बनाइयो फिगर? खासै गाह्रो छैन है। यहाँ पनि के हो, यसरी हामीले यो हुने नै भइहाल्यो। यो ड्रेज लेभल भयो, यो टप लेभल भयो। अब द टाई रड इज प्लेस्ड एट अ डिस्टेन्स अफ 1.25 मिटर फ्रम द टप भनेपछि यो 1.25 मिटर फ्रम द टप भनेपछि टाई रड यहाँ बन्ने भयो। हाम्रो टाई रडमा टेन्सन आउने भयो, हामीले टी लेख्यौँ है। अब त्यसपछि विथ स्पेसिङ एज 1.50 मिटर सेन्टर टु सेन्टर भनेर दिएको छ। यसको हामीलाई न्युमेरिकल गर्दाखेरि चाहिँ काम हुँदैन। तर कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ यो त सिट पाइल त थ्रु आउट यसरी लेन्थ वाइज यसरी गएको छ नि त। भनेपछि हरेक 1.5 मिटरमा चाहिँ के गरिरहेछ, एङ्करेज प्रोभाइड गरिरहेको छ भन्ने मात्र कुरा हो है। यो चाहिँ हामीले चाहिँ एउटा मात्रै सेक्सन लिएर हुन्छौँ। त्यही भएर हाम्रो सबै फोर्सको भ्यालुमा हेर्नुभयो भने पर मिटर लेन्थ पर मिटरको टर्ममा आइरहेको छ। किनभने हामीले टोटल लेन्थले त मल्टिप्लाई गर्न सकेका छैनौँ, किनभने हामीलाई त लेन्थ अफ वाल त थाहा छैन हैन। त्यही भएर हाम्रो सबै क्याल्कुलेसनमा हेर्नुभयो भने किलो न्युटन पर मिटर भनेर त्यही भएर आइरहेको है। यो लेन्थ त थ्रु आउट जान्छ नि त हैन। यसरी सिट फाइल त एउटा इन्डिभिजुअल जोड्दै हामीले त के बनाउने हो, एउटा वाल बनाउने हो। ठिक छ। त्यही भएर यो 1.50 मिटर सेन्टर टु सेन्टर भनेर त्यस्तो दिएको हो। तर हामीलाई चाहिँ यो क्याल्कुलेसन गर्दाखेरि चाहिँ त्यसको खासै अर्थ छैन। अनि त्यसपछि फाइको भ्यालु दिएकै छ 30 डिग्री। फाइको भ्यालु दिएपछि हामीले एक्टिभ अर्थ प्रेसर र प्यासिभ अर्थ प्रेसर क्याल्कुलेट गर्न सक्ने नै भयौँ। के र केपी आउने भयो। र त्यसपछि युनिट वेट अफ सोइल चाहिँ कति छ त भन्दाखेरि 18 किलो न्युटन पर मिटर क्युब छ। 18 किलो न्युटन पर मिटर क्युब गामा दिइसकेपछि हामीले के फाइन्ड गर्नु भनेको छ, डेप्थ अफ पेनिट्रेसन युजिङ फिक्स्ड अर्थ सपोर्ट मेथड हैन। फिक्स्ड अर्थ सपोर्ट मेथड युज गरेर डी को भ्यालु क्याल्कुलेट गर्न खोजे भनेको छ। र एज्युम द कन्ट्राफ्लेक्चर टु बी एट अ डेप्थ अफ 0.75 मिटर फ्रम द ड्रेज लाइन भनेपछि यो ड्रेज लेभल अथवा यो ड्रेज लाइनबाट चाहिँ 0.75 मिटर तल चाहिँ के छ, जे भन्ने छ। अब फिगर सुरुमा सबै बनाउनु परे पनि हामीले एनालाइसिस चाहिँ कति मात्रै गर्छौँ, यो एजे बराबरको पोर्सन मात्रै के गर्छौँ, एनालाइसिस गर्छौँ है। अब यसको प्रेसर डिस्ट्रिब्युसन डायग्राम त्यही सिम्प्लिफाइड सम्झेर बनाउने हो भने दुवै साइडतिर के बन्ने भयो, ट्रायंगल बन्ने भयो भन्ने कुरा हो हैन। दुवै साइडतिर के बन्छ त, यतापट्टिको साइड पनि ट्रायंगल बन्ने भयो, यतापट्टिको साइड पनि के बन्ने भयो, ट्रायंगल बन्ने भयो। तर एउटा कुरा के बिर्सिनु भएन भने, एउटा कुरा चाहिँ के गल्ती गर्न भएन भने यो ट्रायंगल चाहिँ हामीले यो बेस समय बनाउँदैनौँ। किनभने हामीले कन्सिडर गरेको सेक्सन नै कतिसम्म मात्रै हुन्छ, त्यो पोइन्ट अफ कन्ट्राफ्लेक्चरसम्म मात्रै हुन्छ। त्यही भएर हामीले ट्रायंगल बनाउँदाखेरि एजे को पार्ट यति बराबरको यसरी बनाउँछौँ। र योभन्दा तलको पार्टलाई नेग्लेक्ट गर्नको लागि हामीले के गर्छौँ, यहाँनिर एउटा होरिजेन्टल फोर्स कति इन्ट्रोड्युस गरिदिन्छौँ, आरजे बराबरको होरिजेन्टल फोर्स इन्ट्रोड्युस गरिदिन्छौँ भन्ने कुरा हो। यतिसम्म यो क्वेसन पढेर चाहिँ के गर्न सक्नुपर्छ त भन्दाखेरि चाहिँ फिगर चाहिँ बनाउन सक्नुपर्छ भन्ने कुरा हो। सायद अब फिगर बनाउँदा चाहिँ जे होस् यतिवटा क्वेसन गरिसक्यो हैन, सबैमा स्टेटमेन्ट पढेर चाहिँ फिगर बनाउन सक्नुपर्छ भन्ने कुरा हो। यहाँनिर चाहिँ 1 मिटर डिप एक्जाभेसन भनेको कति मात्रै हाइट हो त भन्दाखेरि त्यो बिर्सिनु भएन। त्यो भनेको टोटल हाइट भनेर दिएको होइन, त्यो भनेको यति बराबरको हाइट मात्रै हो। किनभने एक्जाभेट गरेर फाल्ने पार्ट त कति मात्रै हो त भन्दाखेरि यो टप लेभलदेखि लिएर यो ड्रेज लेभलसम्मको पार्ट मात्रै हो। किनभने हामीले ड्रेज लेभल भनेकै के भनेको छौँ, एक्जाभेसन गरिसकेपछि जुन ग्राउन्ड लेभल फर्म हुन्छ त्यसलाई हामीले के भन्छौँ, ड्रेज लेभल भनेर भन्छौँ। कहीँ कहीँ ड्रेज लाइन भनेर पनि के गरिरहेको हुन्छ, मेन्सन गरिरहेको हुन्छ भन्ने कुरा थियो। ठिक छ। यतिसम्म फिगर बनाउन सकिन्छ? सर त्यो आरजे हैन सर, त्यो आरजे बुझिन, फेरि भन्नु त। आरजे किन डेभलप गर्नु, आरजे किन राख्न पर्छ भनेको यस्तो हो नि त, यो त जेबी सम्म छ नि सिट पाइल त, ए देखि बी सम्म हो नि सिट पाइल हैन। तर हामीले जेबी भन्ने पार्ट त हामीले हाम्रो एनालाइसिसमा कन्सिडर गरिरहेका छैनौँ नि, हो कि भन्नु त। त्यो पार्टलाई हामीले नेग्लेक्ट गरिरहेका छौँ। तर नेग्लेक्ट गर्न पाइन्छ त, त्यसै पाइँदैन नि त।
तपाईको पोइन्ट जी चाहिँ के को काम गरिरहेछ, हिन्जको काम गरिरहेछ हैन। भनिसकेपछि त्यहाँनेरि बेन्डिङ मोमेन्ट चाहिँ के हुने भयो, 0 हुने भयो। भनेको यो साइडको बेन्डिङ मोमेन्ट यो साइड र यो साइडको बेन्डिङ मोमेन्ट यो साइड चाहिँ के गर्न भएन, ट्रान्सफर गर्ने भएन के। तपाईले अब एप्लाइड मेकानिक्समा सम्झिनु भयो भने मोमेन्ट अबाउट इन्टरनल हिन्ज के गर्नुहुन्थ्यो, यदि सी भन्ने पोइन्टमा इन्टरनल हिन्ज थियो भने एमसी लेफ्ट इक्वल्स टु 0 अथवा समेसन एमसी राइट इक्वल्स टु 0 भनेर गर्नुहुन्थ्यो नि, सम्झिनुहुन्छ हो। त्यस्तै भनेपछि बेन्डिङ मोमेन्ट चाहिँ ट्रान्सफर हुन सक्दैन रहेछ, तर शियर फोर्स त के हुन सक्छ त, ट्रान्सफर हुन सक्छ नि। त्यही भएर चाहिँ हामीले के गरेको त भन्दाखेरि चाहिँ शियर फोर्स हैन, यो भन्दा तलपट्टि डेभलप हुने शियर फोर्स मानिलिउँ राइट साइडतिर फिगर बन्दाखेरि यस्तो थियो भने त्यसलाई नै हामीले के गर्नु पर्यो, यो सेक्सनमा गर्दाखेरि त के हुने भयो, यो डिरेक्सनमा जाने भयो नि त। किनभने समेसन गर्दाखेरि त हामीले के गर्नुपर्छ, सिस्टम त केमा हुनुपर्छ, इक्विलिब्रियममा हुनुपर्छ हो। त्यही अनुसारले गर्दाखेरि चाहिँ यो तलपट्टिको शियर फोर्स चाहिँ के गरेको, रिप्लेस गरेको मात्र हो। बुझ्नुहुन्छ है। त्यही भएर चाहिँ आरजे चाहिन्छ है। ल अब यो फिगर बनाउन कम्प्लिटली बनाउनु सक्नुहुन्छ भने एकचोटि सोलुसन ट्राई गर्नु त कति आउँदो रहेछ। फिगर त यस्तै नै हो, एकचोटि सोलुसन बनाउने गर्ने ट्राई गर्नु होला। यति फिगर भइसकेपछि डायग्राम बन्ने यस्तो नै हो है। एजे सम्मको मात्रै सेक्सन कन्सिडर गर्ने भयो। आरजे को भ्यालु कति आयो, आरजे को भ्यालु निकाल्नु पर्छ हैन, हामीले क्याल्कुलेट गर्नुभयो। के र केपी को भ्यालु 1/3 र 3 बराबर भयो। अब फर एजे मात्रै हामीले हेर्छौं, त्यही एजे को लागि चाहिँ यतापट्टि मैले डायग्राम बनाएको। अब त्यहाँनिर लागेका फोर्सहरु त्यही P1 P2 T र आरजे बराबरका हुन्। अब यो सल्भ गर्नुभयो भने तपाईले सुरुमै के गर्नुपर्ने भयो, तपाईलाई डी को भ्यालु पत्ता लगाउनु त पर्ने हो, तर डी को एक्सप्रेसनमा के छ, आरजे भन्ने टर्म हुन्छ। अब त्यो आरजे भन्ने टर्म निकाल्नको लागि चाहिँ तपाईले के गर्नु पर्यो, समेसन मोमेन्ट अबाउट पी इक्वल्स टु 0 गर्नुपर्ने भयो। त्यो समेसन मोमेन्ट अबाउट पी इक्वल्स टु 0 गर्नको लागि के ले दिन्छ, P1 ले दिन्छ, P2 ले दिन्छ र आरजे ले दिन्छ। टी ले दिने भएन, किन, त्यसको लाइन अफ एक्सन कहाँ पर्ने भयो, त्यहीनेरि नै पर्ने भयो। त्यही भएर त्यसले दिने मोमेन्ट को भ्यालु 0 भयो। मैले P1 को भ्यालु निकालेको छु 229.68 किलो न्यूटन पर मिटर र P2 को भ्यालु 15.1875 किलो न्यूटन पर मिटर। तपाईहरुको कति आएको छ? कसैले क्याल्कुलेट गर्नु भएको छैन? सर P2 को कति आयो भन्नुभयो? P2 को 15.1875 आएको छ त। कति आयो तपाईको? हजुर हजुर त्यही आयो। ए ल P1 चाहिँ 229.69।
ए ल ठिक छ त्यसो भए आरजे कसैले क्याल्कुलेट गर्नुभयो आरजे सर 125.59 125.67 त्यस्तै त्यस्तै आएछ है ल हैन यहाँनिर हेर्नुभयो भने यो मोमेन्ट निकालेको बुझिन्छ समेसन एमपी इक्वल्स टु 0 गरियो है एमपी इक्वल्स टु 0 गर्दाखेरि यो p2 ले दिने हेर्नु p2 ले दिने मोमेन्टको डाइरेक्सन एन्टी क्लकवाइज छ rj ले दिने पनि के छ एन्टी क्लकवाइज छ p1 ले दिने क्लकवाइज छ अब कुनै एउटा डाइरेक्सनलाई पोजिटिभ मान्नुस् अर्को डाइरेक्सन नेगेटिभ हुने भयो मैले चाहिँ एन्टी क्लकवाइज डाइरेक्सनलाई पोजिटिभ मानेको छु यसमा भनेपछि p2 ले दिने हेरौं 15.1875 टाइम्स है p2 ले दिने हेर्दाखेरि अब यो त c देखि 2/3 मा लाग्छ 2/3 अफ इट्स हाइट भनेको 2/3 अफ 0.75 त्यो भनेको त c देखि को डिस्टेन्स थाहा भयो तर मलाई त p देखिको चाहिएको छ भनेपछि मैले cp जोड्ने भए त्यो भनेको h - y जुन भनेको 8 माइनस कति छ 1.25 त्यही गरेको rj ले दिने भनेको यो rj ले दिने भनेको कति भयो यहाँ देखि मलाई p सम्मको डिस्टेन्स चाहियो त्यो भनेको 0.75 प्लस cp बराबरको डिस्टेन्स त्यो भनेको h - y भनेको 8 माइनस 1.25 यहाँनेरि यो क्याल्कुलेसन गर्नुमा पनि त्यही नै कुरा भयो र p1 ले दिने डिस्टेन्स थाहा पाउनको लागि p1 को लाइन अफ एक्सन a देखि कतिमा लाग्छ 2/3 अफ इट्स हाइट जुन भनेको 8.75 भयो भनेको 2/3 * 8.75 त्यो भनेको त a देखि p1 सम्मको डिस्टेन्स भयो मलाई चाहिएको त p देखि p1 सम्मको डिस्टेन्स हो त्यही भएर मैले यो y बराबरको डिस्टेन्स घटाउँछु जुन भनेको कति हो 1.25 यदि यो सल्भ गर्नुभयो भने तपाईले rj को भ्यालु कति पाउनुहुन्छ 125.67 पाउनु भयो ठीक छ यतिसम्म बुझिन्छ कि बुझिदैन हुन्छ सर ल अब त्यसपछि क्याल्कुलेसन अफ d भन्ने छ त्यसको लागि त हामीसँग यो जुन हामीले फर्मुला छ त्यही नै फर्मुला युज गर्यौं अब हामीलाई k को भ्यालु पनि थाहा छ kp को भ्यालु पनि थाहा छ त्यसपछि h को भ्यालु पनि थाहा छ z को भ्यालु पनि थाहा छ rj को भ्यालु हामीले क्याल्कुलेट गरिहाल्यौं गामा को भ्यालु हामीलाई क्वेशनले दिएकै छ यदि यो क्याल्कुलेट गर्नुभयो भने d कति आउँछ 5.08 मिटर आउँछ अब मलाई टेन्सन इन द रड पनि फाइन्ड गर्नु छ भने मैले सम अफ होरिजोन्टल फोर्सेस इक्वल्स टु 0 भनेर गर्दिन्छु जुन गर्नुभयो भने कति आउँछ त भन्दाखेरि t plus p2 plus rj minus p1 equals to 0 त्यो गर्नुभयो भने t कति आउँछ
88.83 किलोन्युटन बराबर आउँछ। अब मैले यही डेप्थलाई चाहिँ कतिले मल्टिप्लाई गर्छु त 1.4 ले एज अ फ्याक्टर अफ सेफ्टी 40% बढाउँछु, जसले गर्दाखेरि चाहिँ के पाउन सकिन्छ भन्दाखेरि d dash इक्वल्स टु 1.4 टाइम्स 5.08 भनेको 7.11 मिटर है। ल यतिसम्म बुझिन्छ? बुझियो सर। ल यतिसम्म बुझ्यो भने यो कपी गर्नु होला अथवा आफैले गर्नु भएको छ भने ठिकै छ। त्यो भन्दा पछि चाहिँ अब यो स्लाइडमा चाहिँ मैले यो रिफरेन्स भनेर राखेको छ है, यो एङ्कर सिट प्राइल मेथडमै अरू अब यो किताब पछि एप्रोच फरक अथवा हरेक किताबले चाहिँ लेख्ने कुरा फरक छ। अब कतिले अब भनौँ न हामीले चाहिँ अब लेखेको चाहिँ हामीले चाहिँ न्युमेरिकल पनि सल्भ गर्नुपर्ने पोइन्ट अफ भ्यूले चाहिँ हामीले चाहिँ यसको थ्योरीमा पनि त्यही पोर्सन मात्रै इन्क्लुड गरेको छु मैले हैन। अनि अब यो भन्दा बाहेकका अरू कुराहरू थ्योरीका कुराहरू चाहिँ मैले त्यही रिफरेन्स मेटेरियलमा राखेको छ। त्यही भएर तपाईलाई अब एकचोटि हेर्न इच्छा लागेमा अब यही स्लाइडको अन्तिममा चाहिँ रिफरेन्स मेटेरियल भनेर चाहिँ यही एङ्कर सिट फाइलको फिक्स्ड अर सपोर्ट मेथडको बारेमा कुराहरू छन् है। त्यही भएर एकचोटि हेर्नु होला, अनि केही समस्या भए भन्नु होला, त्यही अनुसारले फेरि हामी डिस्कसन गरौँला। हैन भने चाहिँ आजको लागि अब गर्न खोजेको डिस्कसन चाहिँ यति नै हो। यो सँगै अब हाम्रो चाहिँ सिट फाइल भन्नेको चाहिँ थ्योरी पोर्सन लगभग सकियो। अब एकचोटि त्यो वाटर टेबलको प्रेजेन्समा कोहेसिभ सोइलमा डायग्राम कस्तो बन्दो रहेछ हैन, अब एङ्कर सिट फाइलको लागि चाहिँ कस्तो बन्दो रहेछ भनेर एकचोटि हेर्नु होला। मैले तपाईहरुलाई त्यो किताबहरुको लिंक चाहिँ त्यो गुगल ड्राइभमा पनि पहिला पठाइदिएको थिएँ। त्यसमा बीसी पुन्निमियाको किताब पनि छ, अनि भिएनएस मूर्तिको किताब पनि छ, त्यसपछि हाम्रो केआर अरोराको किताब पनि छ है। त्यही भएर तपाईहरुलाई जुन किताब अब त्यही हो, हरेक किताब हेर्नुभयो भने केही न केही फरक पाइहाल्नुहुन्छ। तपाईहरुको टेक्स्ट बुकमा भिएनएस मूर्तिको किताब भनेर लेखेको छ। अब एकचोटि भिएनएस मूर्तिको किताब पनि हेर्नु होला हैन, त्यहाँनेरि कुन एप्रोचबाट चाहिँ सल्भ गर्न खोजिएको रहेछ, अथवा बीसी पुन्निमियाको पनि हेर्नु होला, अरोराको पनि हेर्नु होला है। तपाईहरु किताब पनि पल्टाउँदै गर्नु होला, अनि काहीँनेरि केही समस्या भएमा फेरि सोध्नु होला, अनि त्यसपछि हामीले फेरि त्यही अनुसारले डिस्कसन कन्टिन्यू गर्न सक्छौं भन्ने कुरा हो। हैन भने चाहिँ आजको लागि चाहिँ यति नै हो। केही समस्या छ अहिलेसम्म गरिएको डिस्कसनमा? छैन सर। छैन भने यति नै गरौँ होला है। अनि बाँकी छलफल अब सोमबारदेखि फेरि कोहेसिभ सोइलमा वाटर टेबलको कुरा र एङ्कर सिट फाइलमा वाटर टेबलको कुरा त्यो समेत ल्याएर हामीले चाहिँ न्युमेरिकल गर्छौं, अनि त्यसपछि 2-4 दिन थ्योरी गर्छौं, अनि फेरि लास्टमा यसको स्टेबिलिटी अफ रिटेनिङ वाल भन्ने फेरि एउटा पोर्सन छ, त्यसमा पनि फेरि न्युमेरिकल आउँछ, अनि त्यो न्युमेरिकल अनि त्यसपछि सल्भ गरौँला है। आजलाई चाहिँ त्यसो भए यति नै गरौँ। Yes, sir. Thank you.